आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, लकडाउनकै बीच थर्मल गनको कालोबजारी गरिएको भन्दै प्रतिष्ठित व्यापारिक घरानाका एक व्यापारी प्रहरीको फन्दामा परे। सुलभ अग्रवाललाई प्रहरीले पक्राउ गर्यो र उनलाई अदालतमा आफ्नो राय प्रतिवेदन सहित बुझायो। अदालतले उनलाई धरौटीमा रिहा गरिसकेको छ। तर ठुलो व्यापारिक घराना भएकै कारण सुलभ अग्रवालको मुद्दा सब कर्नरबाट हेर्न लागि हो कि भन्ने चर्चा परिचर्चा सुरु भएको छ। यो चर्चा परिचर्चाका बीच आजको अङ्कमा हामी सुलभ अग्रवाल प्रकरणमा के भयो र के हुँदैछ भन्ने तथ्य प्रस्तुत गर्दैछौँ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका अध्यक्ष समेत रहेका सुलभ अग्रवाल किन अहिलेसम्म पनि युनियन लाइफ इन्सुरेन्सको अध्यक्ष पदमै बसिरहेका छन्? के नैतिकताका आधारमा उनले राजीनामा दिनु पर्दैन थियो? यी लगायतका तथ्यहरू खोतल्ने प्रयास गरिरहेका छौँ आजको अङ्कमा हामी। र सुरुमा हामी यो प्रस्तुत गर्छौँ कि यो प्रकरणमा के भयो, के हुँदैछ, प्रहरी के भन्थ्यो र अब यो प्रकरण कसरी अगाडि बढ्दैछ। नाम सुलभ अग्रवाल, अपराध थर्मल गनको कालो बजारी, कूटनीतिक पद किर्गिस्तानका तत्कालीन अवैतनिक दूत, सार्वजनिक पद युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका अध्यक्ष, व्यावसायिक हैसियत जगदम्बा ग्रुपका मालिक। शङ्कर ग्रुप तथा जगदम्बा स्टिल्सका सञ्चालक सुलभ अग्रवाल मिति 2075 साल चैत्र 25 गते थर्मल गनको कालो बजारी गर्दै गर्दा रङ्गेहात पक्राउ परे। 5,000 रुपैयाँमा पाइने उपकरणलाई 15,000 रुपैयाँ भन्दा धेरै मूल्यमा बिक्री गरेको अभियोगमा उनलाई प्रहरीले काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। किर्गिस्तानको अवैतनिक दूत समेत रहेका अग्रवालले त्यही हैसियतमा कूटनीतिक सुविधा पाउने गाडी समेत प्रयोग गरी ती सामान कालो बजारी गरेका थिए। 209 HCC 1 नम्बरको गाडीमा थर्मल गन बेच्दै हिँडेको अवस्थामा महाशाखाको टोलीले उनलाई रङ्गेहात पक्राउ गरेको थियो। कसरी पक्राउ परे त सुलभ अग्रवाल? प्रहरीलाई एउटा गोप्य सूचना आयो कसैले ज्वरो नाप्ने थर्मल गन अत्याधिक मूल्यमा कालो बजारी गरिरहेको छ भनेर। उक्त सूचना आइसकेपछि प्रहरीले ग्राहक बनेर अग्रवालसँग डिल गर्यो। ग्राहक बनेर थर्मल गन किन्न गएको प्रहरीले तत्काल सुलभ अग्रवाललाई पक्राउ गर्यो। प्रहरीलाई उनी ठुलो व्यापारिक घरानाका व्यक्ति हुन् भन्ने थाहा नभएको प्रहरीको भनाइरहेको छ। तर जालमा परिसकेको अपराधी माछो जो भए पनि छोड्ने कुरा थिएन। त्यसपछि प्रहरीले आवश्यक अनुसन्धान सकी उनी विरुद्ध प्रचलित कालोबजारी ऐन अन्तर्गत अदालतमा मुद्दा दायर गर्यो। एउटा सूचना आयो, सुलभ अग्रवाल भन्ने व्यक्तिले चाहिँ यसरी थर्मल गन चाहिँ एकदमै अत्याधिक मूल्यमा 3 टाइम्स मूल्यमा चाहिँ बिक्री वितरण गरिरहेको छ भन्ने कुरा एउटा सूचना आयो। त्यो सूचना आइसकेपछि मैले एउटा ग्रुप तयार गरेँ। त्यो सर्टन ग्रुपलाई चाहिँ एउटा टास्क दिएँ। त्यो टास्कमा चाहिँ यसरी बिक्री वितरण भइरहेको छ भन्ने कुराहरू आयो र त्यो ग्रुपले चाहिँ एउटा सुरु गर्यो, कहाँबाट कसरी कुन ढङ्गबाट बिक्री वितरण भइरहेको छ, त्यसको मूल्य कति लिएको छ भन्ने कुराहरू गरिसकेपछि अल्टिमेटली हामीले मङ्गलबार बिहान चाहिँ त्यो बेचबिखन गर्ने सुलभ अग्रवाललाई चाहिँ पक्राउ गरे। अहिले जस्तो यहाँ चाहिँ प्रहरी आफै ग्राहक बनेर सुलभ अग्रवालसम्म पुगेको भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ के हो सर? होइन, अब त्यस्तो कालाबजारीसम्म पुग्नको लागि त पुलिसले हरेक किसिमको जुन एउटा टेक्निक्सहरू अपनाइहाल्छ होइन। अब हामी त सादा पोसाकमा छौँ, हामी त्यसै डिस्गाइज पनि छौँ र त्यसमाथि पनि सादा पोसाक त्यति मात्रै नभएर हामीले विभिन्न टेक्निक्सहरू अपनाउनुपर्छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ मेडिकल किट्स सप्लायर्स हौँ हामी। त्यस कारण हामी चाहिँ मेडिकल किट्स सप्लाई गर्छौँ। अहिले विभिन्न यो सङ्क्रमणबाट बस्नको लागि विभिन्न गाउँपालिका नगरपालिकाबाट थर्मल गनको डिमान्ड आइरहेको छ। त्यो हामीलाई चाहियो, अलिकति लार्ज स्केलमा चाहिएको छ भन्ने हिसाबमा उहाँलाई डिलिङ भयो र त्यसपछि उहाँले चाहिँ अथेन्टिसिटी खोज्नुभयो, तपाईँहरू हो कि होइन, त मेडिकल किट सप्लायर्स हो कि होइन भन्नुभयो। हामीले पनि आफ्नो किसिमको उहाँलाई विश्वास दिलाउने हिसाबमा चाहिँ हामी चाहिँ हो यसरी भनेर विश्वास दिलायौँ। त्यो ढङ्गबाट चाहिँ भनेको प्रहरी पैसा नै बोकेर गयो त्यहाँसम्म? डेफिनेटली पैसा बोकेर गयो, किनभने अब
हामी प्रहरी हौँ भन्दा त त्यो प्रहरी लुक्न सक्छ होइन भन्न सक्छ के भन्न सक्छ किनभने कि हामीले सुराकीको आधारमा ठ्याक्क यो गोदाममा छ यो गाडीमा लिएर आइरहेको छ अथवा यो मान्छेको साथमा छ भनेर पिन पोइन्ट इन्फर्मेसन पाउनु पऱ्यो कि होइन भने त उहाँसँग त यसरी डिलिङ गरेरै जानु पऱ्यो डिलिङ गर्दाखेरि त प्रहरी भन्ने बित्तिकै पनि नदिने भयो होइन फेरि हामीले प्लटिङ गरेको पनि होइन उसलाई चाहिँ बढीमा मूल्य बेच्न त बेच हामी किन्छौँ भन्ने त्यो हिसाबले पनि होइन बेचिरहेको सुराकी पनि आएको हो होइन बढीमा बेचेको सुराकी पनि आएको त्यो ढङ्गबाट गर्दाखेरि अब हामीले उहाँले चाहिँ क्यासमा के अरे चेकमा हुँदैन क्यास नै चाहिन्छ भन्नुभयो हामीले क्यास बटुल्न दुई दिन जति समय लाग्यो अब अझ अब हाम्रो डिमान्ड चाहिँ 150 थियो होइन 100 थियो त क्यासलाई चाहिँ हामीले क्यास चाहिँ बटुल्न नसकेको कारणबाट 10 लाख मात्र आयो 10 लाख बराबरको हामीले उहाँले दिएको मूल्य भने उहाँले भनेको मूल्य भनौँ अब त्यसको वास्तविक मूल्यमा 10 लाखमा त धेरै आउँथ्यो होला होइन उहाँसँग डिलिङ भएको मूल्यमा चाहिँ 67वटा हामीले सामान चाहिँ अहिले 67वटा समातिको जस्तो यो समातिँदै गर्दाखेरि चाहिँ कतै न कतै प्रहरीलाई पहिल्यै त्यो सुलभ अग्रवाल भन्ने चाहिँ यस्तो व्यापारी घरानाको भन्ने मान्छे थाहा थियो कि पछि मात्र थाहा भएछ यो चाहिँ होइन अब फ्याक्ट कुरा गर्नुपर्छ होइन उहाँ सुलभ अग्रवाल ठुलो घरानाको मान्छे यहाँ मान्छे उहाँ मान्छे भन्यो भने हामी नगर्ने भन्ने त कुरो आउँदैन होइन किनभने यस्तो सङ्कटको बेलामा तपाईँसँग 2-4 पैसा छ भने तपाईँले यो सङ्कटमा बचाउनको लागि अरूलाई बचाउनको लागि अर्कोलाई सर्वसुलभ गराउनको लागि सहज वातावरण गराउनको लागि चाहिँ तपाईँले खर्च गर्नुपर्छ मैले खर्च गर्नुपर्छ भने चाहे जोसुकै होस् यस्तो बेलामा झन् कालोबजारी गर्ने क्राइसिस के अरे अभाव सृजना गर्ने होइन कृत्रिम अभाव सृजना गर्ने तस्कर गर्ने यो बेला त होइन नि होइन त्यो जुनसुकै भए पनि हामी समात्थ्यौँ तर अब फ्याक्ट कुरो गर्नुपर्छ उहाँलाई सुलभ अग्रवाल भन्ने मात्रै थाहा थियो हामीलाई सुलभ अग्रवाल को हो उसको स्ट्याटस के हो उसको कतिवटा फ्याक्ट्री छन् कतिवटा फ्याक्ट्रीको मालिक हो कुन ग्रुपको सदस्य हो के पनि थाहा थिएन हामीलाई यहाँ आइसकेपछि थाहा भयो र अन द स्पट उहाँले अब एउटा ब्लन्डर गर्नुभएको छ होइन एउटा डिप्लोमेटिक गाडीमा त्यो सामान लिएर आउनुभयो त्यो झन् ठुलो ब्लन्डर भइहाल्यो होइन त्यो हिसाबमा चाहिँ उहाँको वास्तविक स्ट्याटस चाहिँ यहाँ आएर उहाँ चाहिँ अन्डरी कन्सुलेट पनि प्लस जगदम्बाको मालिक अनि के शङ्कर ग्रुपको डाइरेक्टर भन्ने कुरो चाहिँ यहाँ आएर उहाँले अब तत्काल भनेको चाहिँ के भने मेरो धेरै फ्याक्ट्रीहरू छन् धेरै फ्याक्ट्री भएको हुनाले त्यो कोरोना भाइरसलाई चाहिँ रोक्नको लागि टेम्परेचर नाप्नको लागि चाहिँ थर्मल गन चाहिएको र मैले न्युरोड लगायत थुप्रै ठाउँहरूबाट कलेक्सन गरेर 200 पिस बनाएको थिएँ ठ्याक्क लकडाउन सुरु भयो लकडाउन सुरु भएपछि मेरो कामदारहरू सबै घर घर गए अब आवश्यकता परेन त्यो हिसाबले मैले बेचेको हुँ मैले गल्ती गरेँ भन्नुभयो यसो त यो बीचमा उनलाई तत्काल छोड्न चौतर्फी दबाब आएको चर्चा पनि चलेको थियो तर उनीमाथि पटक पटक म्याद थप गरी लामो अनुसन्धान भयो र अन्तत उनलाई अदालतले 25,50,000 रुपैयाँ धरोटीमा रिहा गर्ने आदेश दियो तर उनी काठमाडौँ जिल्ला अदालतबाट रिहा भए लगत्तै पुनः उनलाई प्रहरीले पक्राउ गर्यो र सम्पत्ति शुद्धिकरण विभाग कहाँ पुर्यायो विभागले उनीसँग सामान्य सोधपुछ गर्यो र बाँकी अनुसन्धान लकडाउनपछि गर्ने भन्दै तारिखमा छोड्यो अब उनीमाथि विभागले कस्तो अनुसन्धान गर्छ र उनको मुद्दा कसरी अगाडि बढ्छ भन्ने हेर्न बाँकी नै छ र दर्शकहरू सुलभ अग्रवाललाई अदालतले रिहा गर्न आदेश दिएपछि प्रहरीले उनलाई पुनः पक्राउ गरी सम्पत्ति शुद्धिकरण विभाग लगेको थियो तर कोरोना भाइरसको त्रास देखाउँदै सम्पत्ति शुद्धिकरण विभागले उनलाई सामान्य सोधपुछ गरेपछि छाडिदियो र अहिले लकडाउन खुकुलो भएपछि पनि उनको यो मुद्दा अगाडि बढेको छैन प्रसङ्ग जोड्नेछौँ विश्रामपछि विश्रामपछि पुनः एकपटक स्वागत छ आजको कार्यक्रम अर्थ सरोकारमा हामी सुलभ अग्रवाल प्रकरणमा के भयो र के हुँदैछ भन्ने तथ्य प्रस्तुत गरिरहेका छौँ सुलभ अग्रवालको मुद्दा सब कर्नरबाट हेर्नुपर्छ भन्ने दबाब आएको चर्चा परिचर्चा सुरु भइसकेको छ
यसो त यसभन्दा अगाडि पनि उनी प्रतिष्ठित व्यापारी घरानाका व्यक्ति भएकै कारणले प्रहरीले उनलाई अलिक बढी नै मान गरेको हो कि भन्ने प्रश्न पनि उठेको थियो। प्रस्तुत छ सुलभ अग्रवाललाई कहाँ साथ दियो प्रहरीले र एउटा अभियुक्त भएर पनि उनलाई के गरिएन, यो रिपोर्ट हेर्नुहोस्। अग्रवाल युनियन लाइफ इन्स्योरेन्सका अध्यक्ष समेत हुन्। राष्ट्र निर्माणमा समर्पित छौं भनेर ढोल पिटेर कालो बजारीमा संलग्न हुने र जनताको बिमा गर्ने कम्पनीका अध्यक्ष यसरी खुलियाम कालो बजारी धन्दामा लिप्त देखिएपछि यस विषयमा चौतर्फी चासो बढेको छ। यसो त उनी पक्राउ परेपछि सरकारले उनको कूटनीतिक पद खारेज गर्यो भने उनीमाथि थप अनुसन्धान समेत भयो। अनुसन्धानका क्रममा उनले आफ्नो गल्ती स्वीकार गरेका छन्। उनले आफू अरबौंमा खेल्ने मान्छे भएको भए पनि केही लाखमा लोभिएको स्वीकारेका छन्। सुलभ अग्रवाललाई अदालतले रिहा गर्न आदेश दिए पनि उनलाई सम्पत्ति शुद्धिकरण विभागमा पुर्याइयो। उनलाई तत्काल पक्राउ गरिएको बारे उनका कानुन व्यवसायीले आपत्ति समेत जनाएका थिए। मैले देख्दाखेरि अदालतबाट निक्लिरहँदाखेरि चाहिँ उहाँलाई पक्राउ पुर्जी दिएर यो राज्यले चाहिँ मलाई तपाईँलाई यो कारणले यो पक्राउ पुर्जी दिनै पर्छ र सम्मानित सर्वोच्च अदालतले टाइम एन्ड अगेन मैले बन्दी प्रत्यक्षकरणको हेबियस कर्पसको माध्यमबाट मान्छे छोडिसके पछाडि तिमीले गरेको डिटेन्सन इलिगल हो, यो गलत तरिकाले तिमीले थुनामा राखेको चाहिँ मिल्दैन, त्यसैले गर्दा यसलाई छोड भनेर सम्मानित सर्वोच्च अदालतको चाहिँ गेटबाट बाहिर निक्लेपछि फेरि विभिन्न विप्लवजीहरूको कार्यकर्ताको हकमा बारम्बार पक्राउ गरेपछि अन्तिममा सर्वोच्चले बोल्नु पर्यो, अब छोडेनौ भने यो मुख्य रजिस्ट्रारको उसमा रोभरमा छोड्ने, अब पक्रियो भने चाहिँ नि देयर इज अ प्रोभिजन इन ल, जसले पक्रेर लिएर जान्छ। किन अदालतको आदेशको अवहेलना भयो, यो राज्यले कुनै पनि किसिमको पक्राउ पुर्जी दिएको छैन, यति मलाई थाहा छ। अब बाँकी चाहिँ मैले पनि बुझ्नुपर्ने हुन्छ। यदि पक्राउ पुर्जी नगरिकन पक्रेर लिएर जाने हो भने त्यो कानुनको उपहास र यो मान्छेलाई सम्मानित जिल्ला अदालतले घरौटीमा छोडेपछि राज्य यो मान्छेलाई जसरी पनि भित्र पक्राउ गरेर राख्नै खोज्छ भन्ने कुराको अद्भुत प्रमाणित हुन जान्दछ। त्यो राज्यको लागि कुनै पनि सभ्य राज्य, कुनै पनि लोकतान्त्रिक राज्य, कुनै पनि कानुनमा विश्वास गर्ने राज्यले यसरी कुनै पनि पब्लिकको कुनै पनि सिटिजन, त्यो भोलि तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, हामी पनि मिडियाको लागि लागेको मान्छेहरू हो, कोही पनि हुनसक्छ। वी अल आर सिटिजन अफ दिस बोनाफाइड सिटिजन अफ दिस कन्ट्री। त्यसो राज्यले गर्छ भने चाहिँ राज्यले यो देशको संविधान 2072 र यो देशको मिनिमम कानुनी व्यवस्थाहरूलाई पालना गर्दैन र अन्ततगतमा अदालतकै प्रिमाइसेसबाट पक्रिन खोजेको हो भने त्यो जस्तो हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुन सक्दैन। म उसको वकिलको नातामा यति भन्न चाहन्छु। तर अदालतबाट रिहा भएसँगै पक्राउ गरी सम्पत्ति शुद्धिकरण विभाग पुर्याइएपछि कोरोनाको त्रास देखाउँदै उनलाई तुरुन्त त्यहाँबाट पनि रिहाई गरियो। उनलाई लकडाउनपछि बयान लिने त भनिएको थियो, तर यो प्रकरण कहाँसम्म पुग्यो भन्ने यकिन जानकारी भने बाहिर आएको छैन। यसो त ठुलो व्यापारिक घरानाका भएका कारण उनको मुद्दा सफ्ट कर्नरबाट हेर्न चौतर्फी दबाब आएको चर्चा पनि चलेको छ। एकातर्फ उनको मुद्दा सफ्ट कर्नरबाट हेर्नु भन्ने दबाब आएको चर्चा चल्नु र अर्कोतर्फ उनको मुद्दा सेलाएको पो हो कि भन्ने भान सबैलाई हुनुले यो प्रकरणलाई सामसुम पो पार्न खोजियो कि भन्ने चर्चा परिचर्चा पनि सुरु भएको छ। यति मात्र होइन, उनी पक्राउ परेदेखि रिहा भएसँगै थुप्रै प्रश्नहरू अगाडि आएका छन्। उनलाई प्रहरीले गरेको भनिएको सफ्ट व्यवहार, हिरासतमा हुँदा उनलाई आएको अनेक किसिमका छुट लगायतका तथ्यले प्रहरीले उनी भिआइपी भएकै कारण उनलाई गर्ने व्यवहारमा फरकपन देखिएको भन्दै चर्चा पनि भएको छ। हुन पनि विभिन्न प्रश्न त्यति बेला र यति बेला पनि टड्कारो रूपमा देखा परेका छन्। प्रश्न नम्बर 1, सामान्यतया पक्राउ परेका अभियुक्तहरूलाई हत्कडी लगाउने गरिन्छ, तर उनलाई कतै पनि हत्कडी लगाइएको देखिएन। के ठुलो व्यापारी घराना भएकै कारण सुलभ अग्रवाललाई हत्कडी नलगाए पनि हुने हो? प्रश्न नम्बर 2, पटक पटक अदालत लैजाँदा र सरकारी वकिलको कार्यालय जाँदा उनको हातमा प्रज्वलनशील वस्तु अर्थात् लाइटर देखिन्छ। सामान्यतया अभियुक्तहरूलाई प्रज्वलनशील वस्तु आफूसँग राख्न दिइँदैन, तर उनले यो छुट कसरी पाए? प्रश्न नम्बर 3, उनलाई अदालतबाट रिहा भएपछि पक्राउ गरी प्रहरीले सम्पत्ति शुद्धिकरण विभागसम्म पुर्यायो, तर कोरोनाको बहाना गरेर उनलाई तत्काल किन छाडियो? अहिले लकडाउन खुकुलो भएपछि पनि उनको मुद्दा किन अगाडि बढाइएको छैन? प्रश्न नम्बर 4,
उनी रिहाई हुने दिन उनलाई लिन थुप्रै व्यापारी र उनको परिवारका सदस्यहरू आएका थिए, तर एउटा गाडीमा उनी अर्थात् सुलभ अग्रवालकै नामको पास थियो। यो कसरी सम्भव भयो? यदि पास अगाडि नै लिएको थियो भने उनी पक्राउ परेपछि सोही पास कसरी प्रयोगमा आयो? पास पछि लिएको हो भने हिरासतमा रहेका व्यक्तिका नाममा पास कसरी जारी भयो? प्रश्न नम्बर 5, उनी इन्सुरेन्स कम्पनीका अध्यक्ष समेत हुन्। कालो बजारी गरेको प्रमाणित हुँदा पनि उनी कुन नैतिकताले कम्पनीको अध्यक्ष भएर बसेका छन्? के कालो बजारी गरेको प्रमाणित भएका व्यक्तिले इन्सुरेन्स कम्पनी जस्तो पब्लिक कम्पनीको अध्यक्ष पदबाट राजीनामा दिनु पर्दैन? र निश्चय पनि देशको एउटा पब्लिक लिमिटेड कम्पनी जहाँ जनताको बिमा गरिन्छ त्यही कम्पनीको अध्यक्ष एउटा कालो बजारीको अभियोगमा परेका व्यक्ति छन् वा हुन् भन्ने सुन्दा पक्कै सहज नलाग्न सक्छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। हामी व्यवसायी सुलभ अग्रवाल प्रकरणमा के भयो र के हुँदैछ भन्ने तथ्य प्रस्तुत गरिरहेका छौँ। यसो त सुलभ अग्रवाल मात्र होइन, देशका प्रतिष्ठित भनिएका व्यापारीहरू लकडाउनका बेलामा विभिन्न काण्डमा परे। यस्तै अर्को काण्ड घटेको थियो कमलादी स्थित गोङ्गर बुटिक होटेलमा। सो होटेलबाट जुवा खालमा लिप्त भइरहेको अवस्थाका बीच थुप्रै चर्चित व्यवसायीहरूलाई प्रहरीले पक्राउ गर्न सफल भएको थियो। यो प्रकरण पनि कतै न कतै व्यावसायिक घराना र व्यावसायिक घरानाले यो देशको नियम कतिसम्म पालना गर्छन् भन्ने तथ्यसँग जोडिएको छ। यो हेर्नुहोस्। यसो त सुलभ अग्रवाल त एक प्रतिनिधि उदाहरण मात्रै हुन्। लकडाउनका बेला जनतालाई लुट्ने व्यापारीहरू मात्र होइन, लकडाउनका बेला खुल्लम खुल्ला जुवा खेल्नेहरू पनि सक्रिय रहे। यो समयमा सार्वजनिक पदमा बसेर दिन दहाडे जुवा खालमा रमाइरहेका अरबपति व्यापारीहरू पनि प्रहरीको फन्दाबाट उम्किन भने सकेनन्। विशेष सूचनाका आधारमा प्रहरीले कमलादीमा रहेको गोङ्गर बुटिक होटलको 104 नम्बर कोठाबाट रङ्गेहात पक्राउ गरेको थियो। हेर्नुहोस् जुवामा लिप्त भएका फटाहा व्यापारीको नालीबेली। नाम रामचन्द्र सङ्घाई, ठेगाना हाल पुतली सडक काठमाडौँ, वर्ष 60, सार्वजनिक पद एनआइसी एसिया बैंकका सञ्चालक, व्यावसायिक हैसियत त्रिवेणी ग्रुपका निर्देशक, घोराही सिमेन्टका मालिक। अभियोग लकडाउनका बेला करोडौँको जुवाखालमा लिप्त। नाम अशोक अग्रवाल, उमेर 58, ठेगाना हाल लजिमपाट काठमाडौँ, सार्वजनिक पद लाइफ इन्सुरेन्स कर्पोरेसन एलआइसी नेपालका सञ्चालक, नेपालका लागि गिनीका अवैधानिक दूत, व्यावसायिक हैसियत विशाल ग्रुपका अध्यक्ष। अभियोग लकडाउनका बेला करोडौँको जुवा खालमा लिप्त। नाम विमल अभुजा, ठेगाना मध्यपुर ठिमी भक्तपुर, उमेर 59 वर्ष, व्यावसायिक हैसियत विशाल ग्रुपका सञ्चालक। अभियोग लकडाउनका बेला करोडौँको जुवा खालमा लिप्त। नाम पुरुषोत्तम गिहिराइया, ठेगाना हाल पानी पोखरी काठमाडौँ, वर्ष 59, व्यावसायिक हैसियत कपडा व्यवसायी। अभियोग लकडाउनका बेला करोडौँको जुवा खालमा लिप्त। नाम नन्दकिशोर शर्मा, वर्ष 63, ठेगाना हाल दिल्ली बजार काठमाडौँ, सार्वजनिक पद ज्योति लाइफ इन्सुरेन्सका सञ्चालक। अभियोग लकडाउनका बेला करोडौँको जुवा खालमा लिप्त। नाम सुरेश अग्रवाल, ठेगाना हाल नयाँ बानेश्वर काठमाडौँ। अभियोग लकडाउनका बेला करोडौँको जुवा खालमा लिप्त। नाम गोविन्द राम सरिया, उमेर 61 वर्ष, ठेगाना हाल पुतली सडक काठमाडौँ, व्यावसायिक हैसियत चिया व्यवसायी। अभियोग लकडाउनका बेला करोडौँको जुवा खालमा लिप्त। महानगरीय प्रहरी वित्त दरबार मार्गबाट खटिएको प्रहरीले उनीहरूबाट 2,77,707 रुपैयाँ, क्वाइन 179 वटा र 5 बुक ताससहित उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूले जुवामा प्रयोग गरेको क्वाइन निकै महँगो भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले धरौटी लिएर छाड्न आदेश दिएका हुन्। पक्राउ परेका मध्ये एकजना अशोक अग्रवाल भने गिनीको अवैधानिक दूत भएकोले 40,000 रुपैयाँ धरौटी मागिएको छ भने अरूलाई जनही 30,000 रुपैयाँ धरौटी माग गरिएको थियो।
पक्राउ गरेदेखि नै छाड्नका लागि विभिन्न ठाउँबाट प्रहरीलाई दबाब दिँदै आएका उनीहरूको 3 दिनमै अनुसन्धान सकेर प्रहरीले राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। केही उच्च प्रहरी र राजनीतिक दबावका कारण उनीहरूको मुद्दा प्रहरीले 2 दिनमै सकाएको हो। अनुसन्धान सकेसँगै उनीहरूलाई धरोटी लिएर छोड्ने वा जुवा मुद्दामा जेल पठाउने अधिकार प्रशासनको हुन्छ। दिन दहाडै यसरी अरबपति व्यापारीहरू पक्राउ परेपछि उनीहरूलाई छुटाउन समेत ठुलै शक्ति केन्द्र लागेको चर्चा चलेको छ। नभन्दै प्रहरीले उनीहरूलाई सामान्य जमानी धरोटीमा झाडेको छ। उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने र जुवा ऐन अनुसार पनि मुद्दा चलाउने तयारी भइरहेको छ। तर ठुला घरानाका व्यवसायी भएकोले उनीहरूमाथिको मुद्दा प्रक्रियामै चल्छ वा यो प्रकरण पनि यत्तिकै सेलाउँछ भन्ने कुरामा भने शङ्का नै शङ्का छ। र दर्शकहरू, प्रतिष्ठित भनिएका व्यापारिक घरानाका व्यक्तिहरू कोही जुवा खालबाट रङ्गे हात पक्राउ परेका छन् त कोही कालो बजारी प्रकरणमा समातिएका छन् र यी सबै मुद्दाहरू सब कर्नरमा गइरहेका छन् भन्ने चर्चा परिचर्चाका बीच सबैले यो जरुर बिर्सनु हुँदैन, कानुन भनेको सबैलाई समान हुनुपर्छ। र आजको हाम्रो कार्यक्रमको सन्देश वा आजको कार्यक्रममा हामीले गरेको फलोअपको सन्देश यो पनि हो कि जनता र आम सञ्चार माध्यमले यी सब देखिरहेका छन्, हेरिरहेका छन् र कानुन सबैलाई कानुन नै हुनुपर्छ र कसैलाई पनि कानुनी भेदभाव हुनु हुँदैन। त्यो चाहे जुनसुकै व्यापारी घरानाको व्यक्ति होस्, उसलाई पनि समान कानुन हुनुपर्छ। यदि सुलभ अग्रवालको मुद्दा सब कर्नरबाट हेर्न थालियो भने हाम्रो निरन्तर फलोअप र निगरानी रहिरहनेछ। र दर्शकहरू, यो प्रकरणका बारेमा र अन्य यस्ता व्यवसायिक घराना व्यक्ति मुछिएका प्रकरणका बारेमा हामी आगामी दिनमा पनि तथ्यहरू प्रस्तुत गर्दै जानेछौँ। आजको कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते।